नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट प्रधानमन्त्री ओलीद्वारा प्रतिनिधि सभा विघटनपछि भएको मन्त्री परिषद विस्तार सर्वोच्च अदालतबाट बद्दर 20 जना मन्त्रीहरू स्वतः पदमुक्त। आजबाट निषेधाज्ञा थप कुकुलो। निजी सवारीमा जोर बिजोर प्रणाली, बार अनुसार व्यवसाय सञ्चालन। काठमाडौँ उपत्यका जिल्लाका प्रशासनका सेवा सुचारू। वर्षाको सिकटा नदीमा अव्यवस्थित दुहन बढ्यो। स्काभेटरको प्रयोग गरी जथाभावी माटो निकाल्दा झुलुङ्गे पुल भत्किने जोखिम। भारतमा सर्वाधिक खोप लगाएर रेकर्ड कायम। एकै दिन 86,16,373 खोप लगाए। र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको अभ्यास सुरु। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि गरेको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ। आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासले संसद विघटनपछि प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्न सक्ने प्रावधान संविधानको कुनै पनि धारामा नभएको भन्दै त्यसपछि नियुक्त भएका उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीलाई काम नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतको आदेशसँगै प्रधानमन्त्री ओलीले 2078 जेठ 21 गते र 2078 जेठ 27 गते विस्तार गर्नुभएको मन्त्रीहरू स्वतः पदमुक्त हुनुभएको छ। प्रतिनिधि सभा विघटन हुनुअघिसम्म कायम रहेका अर्थमन्त्री विष्णुप्रसाद पौडेल, मन्त्रीहरू कृष्णगोपाल श्रेष्ठ, वसन्त कुमार नेम्बाङ र लीलानाथ श्रेष्ठको पद कायम रहेको छ भने नियुक्त 20 मन्त्रीहरू पदमुक्त हुनुभएको छ। आदरणीय दर्शकवृन्द, सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ। यसै विषयमा थप कुराकानी गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा, टेलिफोन सम्पर्कमा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ। अधिवक्ताज्यू, स्वागत छ यहाँलाई सगरमाथा समाचारमा। धन्यवाद। तपाईँलाई सबैभन्दा पहिला सोध्न चाहे मैले, कस्तो लाग्यो आजको सर्वोच्चको निर्णय चाहिँ? आज सर्वोच्च अदालतको यो निर्णय चाहिँ के भने, संविधानमा भएको जुन व्यवस्थालाई जो प्रधानमन्त्रीले जबरजस्ती कुल्चेर जुन मन्त्रीमण्डल काम चलाउ प्रधानमन्त्रीले मन्त्रीमण्डल जुन विस्तार गर्नुभएको छ त्यसमा चाहिँ सर्वोच्च अदालतले यो आदेश गरेर प्रधानमन्त्रीलाई संविधानले तोकेको सीमाभित्र गर्नेदेखि बस्नु भन्ने किसिमको के भने आदेश गर्ने दिएको छ। र यो चाहिँ के हो भने यसले दुईवटा कुराहरू यसले सन्देश दिएको छ। एउटा त कुरा के हो भनेदेखि, जुनसुकै ठुलो चाहे के भने राष्ट्रपति हो, चाहे प्रधानमन्त्री हो, जोसुकै हो, सबै के हो भने संविधान बमोजिम के भने चल्नुपर्छ। यदि संविधान विपरीत कोही पनि के भनेदेखि उल्लङ्घन गरेर अगाडि बढ्छ भने त्यो सर्वोच्च अदालतले त्यस्तो किसिमको कार्यलाई के भनेदेखि रोक्छ। मैले यहाँलाई एकैछिन रोकेँ, बिचमा रोकेँ, मलाई माफ गर्नुहोला। केही समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ, सर्वोच्चले आफ्नो काम गर्दै गर्छ, सरकारले आफ्नो निर्णय गर्दै गर्छ भनेर भन्नुभएको थियो। यसलाई तपाईँले चाहिँ कसरी हेर्नुभएको छ नि? होइन होइन, त्यो त के भने प्रधानमन्त्री ओलीले कहिलेकाहीँ यस्ता किसिमका के भने बोल्दाखेरि अलिकति असन्तुलित र के भने अलिकति गैर जिम्मेवारी पुरा कुरा पनि गर्नुहुन्छ। तर जे भए पनि ऊ प्रधानमन्त्री ओली भनेको यही संविधानको अन्तर्गतको के भने प्रधानमन्त्री हो। उहाँले के भने संविधानलाई के भने मान्नुपर्छ, संविधानमा भएका व्यवस्थाहरूलाई मान्नुपर्छ र त्यो संविधानको के भने व्याख्या गर्ने
अन्तिम फल हो र आधिकारिक निकाय भनेको सर्वोच्च अदालत हो। त्यसकारण सर्वोच्च अदालतले के भने जे व्याख्या गर्छ त्यो व्याख्यालाई उहाँले के मान्दिन के भन्न पाइन। अब मलाई अलिकति यसैमा मैले जोडे, जस्तो हाम्रो संविधानमा व्यवस्था के छ भने कुनै प्रतिनिधि सभाको सदस्य नभएको के भनेदेखि व्यक्ति ऊ के भनेदेखि प्रधानमन्त्री के भनेदेखि हुन के भने सक्दैन। त्यो राष्ट्रिय सभाको सदस्य छ भने ऊ के हुन्छ मन्त्रीसम्म हुन सक्छ। त्यस कारण अब के भने यदि संसद केन्द्रदेखि विघटन गरिसकेपछि त संसद त के भने ऊ रहेन, नरहने द्वितीय के भने ऊ प्रधानमन्त्री पनि त्यो पदबाट के भनेदेखि मुक्त हुन्छ। तर प्रधानमन्त्री त्यसबाट मुक्त भए पनि देशको काम चलाउ व्यवहार त गर्नु पर्यो। अर्को निर्वाचनद्वारा अथवा अर्को तरिकाले अर्को प्रधानमन्त्री नआउन्जेलसम्मको लागि त्यही प्रधानमन्त्री मुक्त भएको प्रधानमन्त्री ले के गर्छ भने काम चलाउ प्रधानमन्त्रीको रूपमा के भनेदेखि काम गर्नुपर्छ। तर उसलाई त्यो दायरा के हुन्छ, काम हिजो के भने फुल फ्लेज प्रधानमन्त्री र काम चलाउ प्रधानमन्त्रीको बिचको अधिकार कर्तव्य आकाश जमिनको फरक हुन्छ। त्यसकारण यो काम चलाउ प्रधानमन्त्रीलाई चाहिँ यसरी लिमिटेसन लगाएको छ, किन ऊ त जिम्मेवार त हुँदैन, किनभने जिम्मेवार हुँदैन भनेको मतलब किन संसदको सदस्य रहेको हुँदैन। त्यही भएको हुनाले संविधानको धारा के भनेदेखि 77(3) के व्यवस्था गरियो भने त्यसरी संसद विघटन गरिसकेपछि संसदको प्रतिनिधि सभाको सदस्य नरहेपछि स्वत के भनेदेखि पदमुक्त प्रधानमन्त्री हुन्छ। त्यस्तो प्रधानमन्त्री काम चलाउ अवस्थामा रहेको अवस्थामा चाहिँ अब त्यो जुन मन्त्रीमण्डल चाहिँ के हुन्छ त भन्दाखेरि मन्त्री परिषदले भन्दा एकचोटि त्यहाँ शब्दै तोकेको छ, प्रधानमन्त्री भन्दैन। त्यो अगाडि जे त्यो विघटन गर्दाको अवस्थामा जुन मन्त्री परिषद रहेको छ त्यही नै के भनेदेखि त्यसैले काम चलाउको काम गर्नुपर्छ भनेपछि त त्यहाँ त प्रधानमन्त्रीलाई थपगड गर्ने अधिकार त भएन, संविधानले त्यो प्रमिट दिएन। नदिएको हुनाले अहिले त प्रधानमन्त्रीले के गर्नुभयो त भनेदेखि यो जेठ 21 र 27 गते दुईपल्ट मन्त्री मण्डल के भनेदेखि विस्तार गर्नुभयो, जहाँ कि संविधानको कुरालाई उहाँले अवरोध के गरे त्यसको विपरीत गर। फेरि यसको कुरा प्रधानमन्त्रीलाई थाहा थिएन भन्ने कुरा पनि होइन, योभन्दा अगाडि नै पनि पहिला के भने यो बाबुराम भट्टराईको समय पनि यो संविधान सभा विघटन भइसकेपछि मन्त्रीमण्डल विस्तार गर्ने कुरा हुँदाखेरि त्यति बेलाको के भने राष्ट्रपति रामवरण यादवले विस्तार गर्न पाइँदैन है काम चलाउकोले भनेर त्यति बेला रोकेको कुराहरू थियो। भने यो अन्तर्राष्ट्रिय प्र्याक्टिस छ कि काम चलाउ प्रधानमन्त्रीले चाहिँ दीर्घकालीन असर पर्ने कुरा, मन्त्री परिषद के भने विस्तार गर्ने कुरा यो के गर्नु हुँदैन भन्ने हो। तर प्रधानमन्त्री ओलीले चाहिँ के भने यो थाहा जानकारी हुँदाहुँदै पनि म यो के मिचेरै जान्छु र अदालतलाई पनि अनुचितमा प्रभावमा के पार्न सक्छु भन्ने किसिमको उहाँको अति आत्मविश्वासको हिसाबले उहाँले यो के काम गर्नुभयो। तर के हो भने अदालत भनेको के भने अदालत हो, संविधानको के रक्षक पनि हो र उसले के हो त भने एउटा संविधानको के भने रक्षकको भएको हिसाबले संविधानको जुन सही व्याख्या गर्नुपर्ने कुरा त्यो सही व्याख्या आज गरेको छ र एउटा संवैधानिक मूल्य मान्यतालाई एउटा संरक्षण गर्ने भूमिका पनि सर्वोच्च अदालतले निभाएको छ। त्यस त्यो त के आज भन्नुहुन्छ भने नेपालकै यो के भने न्यायपालिकाको इतिहासमा धेरै यस्ता ऐतिहासिक घटनाहरू छन्, त्यसमध्येको यो घटना पनि एउटा ऐतिहासिक घटना हो। तर अहिले के पनि चर्चामा आइराखेको छ अधिवक्ताज्यू भन्नुहोला भने सरकारले जुन पछिल्लो समयमा जे जति निर्णयहरू गर्यो ती सबै जस्तो अझै भनौँ अधिकांश निर्णयहरूमा सर्वोच्च अदालत चाहिँ बाधक जस्तो देखिएको छ। यसले कार्यपालिका र न्यायपालिका बिचमा एउटा टसल छ कि पो भन्न थाले त मान्छेहरूले के भन्नुहुन्छ यो विषयमा? यो एकदम गलत भयम मात्रै हो, गलत के भने हल्ला मात्रै हो। किनभने जस्तो के भने तपाईँले देख्नुहोस् अहिले सर्वोच्च अदालतले बद्दर गरिदिएका के भने प्रधानमन्त्रीले गरेका कार्य भनेको के भने संसद विघटन गर्ने अधिकार संविधानमा छिँदै थिएन, उहाँले संसद विघटन गरिदिनु भयो र जुन के भनेदेखि एकातिर संसद विघटन गर्ने अर्कोतिर नागरिकता अध्यादेश ल्याउने अर्कोतिर के भने यो के भने बजेट चाहिँ अध्यादेशद्वारा ल्याएर के भने चुरेको गिटी ढुङ्गा बालुवा के भने भारतमा निकासी गर्नको लागि छुट दिने र राजदूत हुनको लागि एसएलसी पनि नगर्नुपर्ने मान्छेले राजदूत हुन पाउने यस्ता अनुसङ्गीय उहाँले के गर्नुभयो त भने देखादेखि संविधान विपरीतका तिनीहरूलाई के भनेदेखि अध्यादेशको सिद्धान्त मूल्य मान्यता सबै गरेर जो उहाँले के निरङ्कुश तरिकाले शासन सत्ता जुन चलाउने कुरा गर्नुभयो त्यति बेला भनेपछि त एउटा सर्वोच्च अदालत भनेको संविधानको रक्षक हो,
उसले त बाध्यबाट यो भूमिका निभाउनै पर्यो, कसरी उसले के टथल गरेको छ, उसको आफ्नो कर्तव्य पुरा गरेको छ, प्रधानमन्त्री आफ्नो कर्तव्य अधिकारको के अरे सीमामालाई नाङ्नुभयो, अतिक्रमण गर्नुभयो, तर सर्वोच्च अदालतले के भने संविधानको संरक्षकको हैसियतले प्रधानमन्त्री ओलीका यस्ता गलत कुराहरूलाई उसले रोक्ने काम गरेको, संविधानलाईको व्यवस्थालाई के भने बचाउने काम गरेको हो। कार्कीजी, अब कहिलेसम्म त, अब कहिलेसम्म सरकारले निर्णय गर्दै जाने, सर्वोच्चले फेरि त्यो निर्णयलाई बदर गर्दै जाने, यो निरन्तरता अथवा यो क्रम कहिले सकिएला? होइन, यो चल्छ, यो चल्छ भनेको मतलब के हो भने एउटा साधारण त के गरिन्छ भनेदेखि राष्ट्रपति होस् प्रधानमन्त्री होस् एउटा जिम्मेवार ठाउँमा पुगेको व्यक्तिहरूले संविधान मिच्दैन, कानुन मिच्दैन, संविधान र कानुन अनुसार गर्छ, स्वच्छचारी ढङ्ग र निरङ्कुश तरिकाले आफ्नो अधिकारको प्रयोग गर्दैन, नभएको अधिकार प्रयोग गर्दैन भन्ने के भनेदेखि के गरिन्छ, अनुमान गरिन्छ। तर अपवादको रूपमा केही यस्ता शासकहरू पनि आउँछन् जो आज नेपालको यो के भने प्रधानमन्त्रीको इतिहासमा एउटा उदाहरणीय व्यक्ति प्रधानमन्त्री ओली देखा पर्नु भएको छ, जो व्यक्ति के हो भने जानी जानी संविधान उल्लङ्घन गर्छ, जानी जानी व्यवस्था उल्लङ्घन गर्छ भने त्यति बेला त के भने जति बेलासम्म गर्दै जान्छ त्यति बेलासम्म अदालतले रोक्दै जानु पर्यो। त्यसो त अब हामीलाई समग्रमा बताइदिनु होला यहाँको के आकलन छ, अबको राजनीति कसरी अगाडि बढ्न सक्ला, अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको कदम चाहिँ कसो हुन सक्ला? अब हेर्नुहोस्, प्रधानमन्त्री ओलीको के भने अहिले त तपाईँ देखिराख्नु भएको छ यहाँ यस्तो किसिमको प्रोपोगन्डा के भने मचाइएको छ कि अब प्रधानमन्त्रीले के भनेदेखि राष्ट्रपति शासन लाउनुहुन्छ, सङ्कटकाल लाउनुहुन्छ, राजालाई सत्ता जिम्मा लाउनुहुन्छ, सेनालाई सत्ता जिम्मा लाउनुहुन्छ, यस्ता किसिमका अनावश्यक किसिमका प्रोपोगन्डा के भने गरिराखेको छ। तर संविधानमा अब अहिले प्रधानमन्त्रीले गर्न पाउने कुरा अब केही पनि छैन, केही पनि दिएको छैन, होइन संविधानै च्यातेर जे पनि गर्ने हो नि त, त्यो केही पनि भएन। कैयौँ देशका यो के भने तानासाहहरूले संविधानलाई के भनेदेखि च्यातेर सम्पूर्ण सत्ता पनि लिएका छन्, लिएका छन् नि त। तर के हो भने यही संविधानभित्रबाट चाहिँ प्रधानमन्त्री ओलीले अब गर्ने कुरा के भनेदेखि उहाँसँग के भने केही छैन, यी गरिन्छ भन्ने कुरा यी प्रोपोगन्डा कुरा मात्रै हुन्। र मलाई के लाग्छ भने अब पनि प्रधानमन्त्री ओलीले यो संविधानलाई मिच्दै जाने, जबरजस्ती गर्दै जाने गर्नुभयो भने नेपालको के भने राज्यका के भने सम्पूर्ण निकाय आम जनताले पनि छुट दिन्छन् जस्तो के भने मलाई के भने लाग्दैन। हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद, यो समय र संवादका निम्ति पनि। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, हामीसँग कुरा गर्दै सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ, यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ, अब बाँकी समाचार। नेपाली कङ्ग्रेसले COVID-19 रोकथाम तथा उपचारमा सरकार अपारदर्शी भएको भन्दै यसको सम्बन्धमा श्वेतपत्र जारी गर्न सरकारसँग माग गरेको छ। आज निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई नेपाली कङ्ग्रेस COVID-19 अनुगमन समितिको तर्फबाट नेता प्रकाश शरण महत नेतृत्वको टोलीले भेट गरी सरकार COVID-19 रोकथाम तथा उपचारका लागि पारदर्शी हुन नसकेको भन्दै यसमा सरकारले गरेको लगानीको सम्बन्धमा श्वेतपत्र जारी गर्न माग गरेको हो। भेटपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै नेता महतले COVID-19 नियन्त्रणको नाममा सरकारले दुरुपयोग गरेको र अब त्यस्तो नहोस् भन्ने कुरामा ध्यान आकर्षण पनि गराएको बताउनुभयो। सङ्क्रमणको स्थिति छ, अझै यो सङ्क्रमण समाप्त भएको छैन र तेस्रो सङ्क्रमण पनि हुने सम्भावना विज्ञहरूले चाहिँ बताइरहेको अवस्था छ। त्यस हुनाले यो समग्रमा त्यो तेस्रो सङ्क्रमण आउनै नदिन र दोस्रो सङ्क्रमणलाई पूर्ण रूपमा समाप्त पार्न के कस्तो सरकारको योजना छ र अहिलेसम्म जति स्वास्थ्य क्षेत्रमा COVID-19 रोकथाम र उपचारमा जुन सरकारले लगानी गरेको भनेको छ त्यो अपारदर्शी छ, त्यसको एउटा श्वेतपत्र सरकारले चाहिँ जारी गर्नुपर्छ। नेता महतले COVID-19 नियन्त्रण तथा रोकथामका लागि खोपको विकल्प नभएकाले खोप ल्याउने विषयमा सरकारको कार्ययोजना के छ जनताले जान्न पाउनुपर्ने माग राखिएको पनि बताउनुभयो। खोपको छिट्टै सुनिश्चित गराउनका लागि पनि सरकारको ध्यान आकर्षण गराएको उहाँले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयमा प्राविधिक सचिवको पद खाली रहेको र हालसम्म परिपूर्ति नगरिएको भन्दै छिट्टै परिपूर्ति गर्न पनि कङ्ग्रेसले माग गरेको छ।
त्यस्तै विदेशी तथा स्वदेशी विभिन्न संघ संस्थाले नेपाल सरकारलाई दिएको स्वास्थ्य सामग्री सत्तारूढ़ पार्टीका नेता कार्यकर्ताले आफूले ल्याएको जस्तै गरी वितरण गरिरहेकाले स्वास्थ्य सामग्री सरकारी निकाय मार्फत नै वितरण गर्न पनि आग्रह गरेको नेता महतले बताउनुभयो। नेपालमा कोरोना विरुद्धको खोपको परीक्षण गर्न बाटो खुलेको छ। नेपाल सरकार मन्त्री परिषदको सोमबार बसेको बैठकले विदेशमा उत्पादन अध्ययन र परीक्षण भइरहेको खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति लिँदै बाटो खोलेको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले मन्त्री परिषदको बैठकले गरेको निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने बताउनुभयो। अहिले विश्वभरिका जनताले लगाइरहेको खोप पनि परीक्षणमै रहेकाले नेपालले खोप उत्पादक कम्पनी अथवा देशलाई परीक्षणका लागि अनुरोध गर्न सकिने बताउनुभयो। परीक्षण गर्न आउने खोप उत्पादकले र त्यो देश जनताको अधिकतम हितलाई ध्यान दिएर काम गर्ने हुँदा अन्यथा लिन नहुने पनि डाक्टर गेवालीले बताउनुभयो। हिसाबले जुन चलिरहेको छ चल्दै जान्छ, इभन अमेरिका पनि अहिले हेर्नुहोस् फाइजर चलाएको छ, मोडर्न चलाएको छ अथवा अन्य भ्याक्सिन चलाएको छ नि, त्यो चल्दा चल्दै पनि ट्रायल चलिरहेको छ। भनेको मतलब कहिलेसम्म यो भ्याक्सिन चाहिँ चाहियो, कति मात्रामा चाहियो, अथवा यसको क्वालिटी चाहिँ तपाईँको अझै चाहिँ नयाँ भएर आउन सक्छ कि, अथवा नयाँ भेरिएन्ट यहाँले सोध्नुभयो, नयाँ भेरिएन्टको हिसाबले पनि चाहिँ बन्दै जाने हुनाले, अथवा बच्चामा हामी गर्न पाएको छैनौँ, होइन प्रेग्नेन्सीमा गर्न पाएको छैनौँ, ल्याक्टेसनमा दुध खाने महिलाहरूमा गर्न पाएको छैन भन्दाखेरि यो रिसर्च चाहिँ ट्रायल अनगोइङ प्रोसेस हो। त्यस कारणले गर्दा यो कहिलेसम्म भ्याक्सिन चाहिन्छ, कहिलेसम्म पेन्डेमिक चाहिन्छ र कस्तो समयमा कुन भेरिएन्टलाई गर्नुपर्छ भन्ने कुरा यो समय सापेक्ष आइराख्ने हुनाले नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया, जापानिज इन्सेफ्लाइटिस जस्ता रोगहरूको सफल परीक्षण भएकाले कोरोना विरुद्धको खोपको परीक्षण पनि फाइदाजनक हुने डाक्टर गेवालीले बताउनुभयो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना सम्बन्धी विभिन्न अध्ययन गरिरहेको बताएको छ। आगामी असार 17 र 18 गते काठमाडौँमा बृहत् सम्मेलन गर्न लागि छ। पछिल्लो 24 घण्टाको अवधिमा नेपालमा कोरोनाका कारण मृत्युदर केही घटे पनि सङ्क्रमण दर भने दोब्बरभन्दा बढी देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जनाएअनुसार पछिल्लो 24 घण्टामा 41 जनाको मृत्यु भएको हो। यो सँगै कोरोना सङ्क्रमणबाट देशैभरमा मृत्यु हुनेको सङ्ख्या 8,813 पुगेको छ। यो देशैभरिको तथ्याङ्क हो। यसअघि सोमबार 46 जनाको मृत्यु भएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा 4,522 जनामा कोरोना पुष्टि भएको छ। हाल देशभरमा 12,204 जनाको पिसिआर परीक्षण गर्दा 3,703 र 4,709 जनाको एन्टिजेन परीक्षण गर्दा 819 गरी 4,522 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यसअघि सोमबार 2,297 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। आजदेखि काठमाडौँ उपत्यकामा नयाँ मोडालिटी सहितको निषेधाज्ञा लागू भएको छ। निजी सवारीमा जोर बिजोर प्रणाली लागू भएको छ भने बारका आधारमा पसल सञ्चालन हुन थालेका छन्। आजदेखि उपत्यकाका सडकमा सवारी चाप पनि बढेको छ। अमृत ढकालको रिपोर्ट। काठमाडौँ उपत्यकामा नयाँ मोडालिटीमा निषेधाज्ञा सुरु भएको छ। कोरोना सङ्क्रमण दर कमी हुँदै गएकाले निजी सवारी साधनलाई जोर बिजोर प्रणालीका आधारमा लागू गरिएको छ भने पसल पनि बार अनुसार सञ्चालनमा आएका छन्। कोरोना सङ्क्रमण केही नियन्त्रणमा आएको भन्दै उपत्यकाका 3 जिल्ला प्रमुख अधिकारीले निषेधाज्ञा नयाँ स्वरूपमा लागू गरेका हुन्। खाद्यान्न पसल बिहान 11 बजेसम्म खुलेका छन्। ट्याक्सीमा पनि जोर बिजोर प्रणाली लागू भएको छ। खाद्यान्न चाहिँ दुध, तरकारी, माछा मासु, फलफुल लगायतको चाहिँ हामीले जुन 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। काठमाडौँ उपत्यकाको हकमा निजी सवारी साधनहरू जस्तै अब त्यसमा कार, जिप, भ्यानमा चाहिँ बढीमा 4 जनासम्म राखेर सञ्चालन गर्न दिने जोर बिजोर प्रणाली लागू गर्ने भन्ने निर्णय भएको छ। अब ट्याक्सीको हकमा पनि अब यो सर्वसाधारणलाई सुविधा होस् भन्ने हिसाबले 3 जना रहने गरी जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ र मोटरसाइकल र स्कुटरको हकमा पनि बढीमा 2 जना र बस्ने। यस्तै मङ्गलबारदेखि लागू हुने गरी आइतबार, मङ्गलबार र बिहिबार सुनचाँदी, भाडा, विद्युतीय सामान बिक्री गर्ने पसल सञ्चालन हुनेछन् भने सोमबार, बुधबार र शुक्रबार फेन्सी, सपिङ मल लगायतका पसलहरू खोल्न अनुमति दिइएको छ।
आइतबार मंगलबार बिहीबार सुन पसल भाड़ा भान्सा जन्य विद्युतीय घरायसी सामग्री अटोमोबाइल को शोरूम अटोमोबाइल पार्ट्स पसल र इलेक्ट्रोनिक पसल खोल्न दिने भन्ने भाषा आइतबार मंगलबार र बिहीबार त्यसैगरी सोमबार बुधबार र शुक्रबार डिपार्टमेंटल स्टोर को ग्रोसरी कक्ष बाहेक अन्य पसलहरू जस्तै अब खेलकुद सामग्री को पसल कपड़ा जुत्ता फैंसी कस्मेटिक साड़ी गिफ्ट आइटम टेलरिंग ये खोलना दिने भन्ने निर्णय भएको छ। निषेध आज्ञा खुकुलो बनाइए पनि उच्च स्वास्थ्य मापदण्ड अपनाउन प्रशासनले आग्रह गरेको छ। सर्वसाधारण नागरिक को हक में घरबाट बाहिर निस्किन नदिने भन्नेको सट्टा अहिले घरबाट बाहिर निस्किदा अनिवार्य रूप में मास्क लगाउनु पर्ने भौतिक दूरी कायम गरेर हिड्नु पर्ने र समय समय में साबुन पानीले हात धुनु पर्ने र सेनिटाइजर को प्रयोग गर्नुपर्ने भन्ने अलिकति हामीले यसलाई चाहिँ परिवर्तन गरेको अवस्था हो। अब यो हामी सबैको कर्तव्य हो पालन गर्नुपर्ने आम सर्वसाधारण नागरिक हैन त्यसपछि पेशा व्यवसायसँग सम्बन्धित महानुभावहरु सबैले हामीले यो स्वास्थ्य प्रोटोकलहरु चाहिँ अनिवार्य रूपमा पालन गरेर यो निषेधाज्ञाको कारण गर्नको निम्ति म चाहिँ हार्दिक अपील गर्दछु अनुरोध गर्दछु। गत वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा आगामी असार 14 गतेसम्म जारी छ। कोरोना संक्रमण अझै नियन्त्रणमा नरहेकाले उच्च स्वास्थ्य सतर्कता अपनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत रकाल काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि वर्षाको सिकटा नदीमा अव्यवस्थित दोहन बढ्यो। स्काभेटरको प्रयोग गरी जथाभावी माटो निकाल्दा झुलुङ्गे पुल भत्किने जोखिम। भारतमा सर्वाधिक खोप लगाएर रेकर्ड कायम। एकै दिन 86,16,373ले खोप लगाए। र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको अभ्यास सुरु। खेल जुलाई 20 देखि 30 सम्म स्पेनमा हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पर्सा जिल्लाको सिकटा नदीमा निर्माण गरिएको झुलुङ्गे पुल किनाराबाट माटो निकाल्न थालेपछि पुल भत्किने खतरा बढेको छ। माटो निकाल्ने कामले पुलको एकतर्फको भाग भाँसिँदा समेत सम्बन्धित निकायको ध्यान जान सकेको छैन। नरेश सराफको रिपोर्ट। पर्साको कालीमाई गाउँपालिका र छिपहरमाई गाउँपालिकाको सिमानामा रहेको सिङ्टा नदीको झलुङ्गे पुल भत्कन थालेपछि संरक्षणमा सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। पुलको नजिकैबाट माटो निकाल्ने कार्यले पुलको एकातर्फको भाग भाँसिएको छ भने अर्कोतर्फको भागबाट समेत माटो निकाल्ने काम भइरहेको छ। यसका भेटरको प्रयोग गरी पुल क्षेत्रकै माटो निकाल्दा पुलको अस्तित्व नै सकिने हो कि भन्ने चिन्ता स्थानीयलाई छ। स्थानीय एकतर्फ भाँसिएको पुलबाटै जोखिम मोलेर नदी वारपार गर्न बाध्य भएका छन्। बहुत जोखिम पूर्ण बा ऐसे कि एक बार टहल लेके जात रही एकरा पर हमर गाड़ी ना चढ़ल टुकला के चल जमना के चलते पांच फीट टहल हमर फूट गेल अभी जकरा अगल बगल में देखम त हमर टहल के छोटा छोटा टुकड़ा भी हो। लेकिन कई बार भी हम गाँव पालिका छिपर माई गाँव पालिका में भी जाकर हम सूचना देने की कम से कम एकरा के बनवा दी। बहुत भयंकर बालू के गिरला के बाद में हाथ पर भी टूट सकता है लेकिन यहाँ पर कोई चासो ना लगे ओकरा बाद हम भी अपन चाहे और भी लोग आवेला जाला ऐसा कोई का मतलब नहीं है आना अब और लोग कहलक वहाँ कि ना कहलक अब लोग जा लेकिन हम एक बार जाके हम वहाँ सूचना दिला मनी जाने के चलते हमारे पैर भी आज तक भी थोड़ा डैमेज बा पैर ईमानदारी कहे जो चार पाँच दिन खेतवा बाटे दे दे तो कुछ चीज़ तो आइए इधर का जनता आवाज लेके जाते रहो तो वही टूट गई बात ये लोग नहीं बना ना ना कौन है पर सुनवाई नहीं है कितना लोग कर जावा था दुनिया का गाड़ी देता कि जे भी आवा था जे गाड़ी देता नहीं जाता पर अब मुखिया साहब कदी कहत रहन तो यहां मुखिया तो पूरा कौन हो मुखिया हो पति नंबर नहीं खाया हो राम बोला मुखिया हो तुम करा कौन सुनवाई नहीं है गांव पालिका भी कुछ नहीं कर गांव पालिका तो बड़ा हो पति कानून में बहुत थी तो अच्छा मनोज गुप्ता तो वो उनका कौन सुनवाई से नहीं है जो बोलो ये कौन हमें तो भन्नु छ सबै आउँदा राम्रो छ यो बाटो नजिक छ नजिक भएकोले सबै यो नजिकै बाटो हिँड्ने हो त्यो बाटो जाँदा अलि टाढा पर्छ तर यिनीहरू के हुन्छ ठेकेदारहरूले आफ्नो काम गर्ने हो अरू जनता भाडमा जाओस् वा केही गरोस् त्यस्तो मतलब छैन त्यो माटो काटेर त्यहाँ ल्याएर आफ्नो घरमा राख्ने आफ्नो
गाउँमा काम गर्ने यहाँ केही गर्नु पर्दैन। यहाँ पनि पानी कति राखेको छ हेर्नु, तिनीहरूले केही मतलब छैन। यहाँ भर भत्काएको माटो ल्याएर भर्नुपर्ने आफ्नो गाउँमा गरिरहेको छ। कुनै पनि निकायको यहाँ ध्यान छैन कि यो बाटो सबभन्दा नजिक छ, यसबाट जे पनि हुनसक्छ, तर तिनीहरूलाई केही मतलब छैन। निर्माण कार्यका नाममा भइरहेको झलुङ्गे पुललाई नरहने गरी काम भइरहेको भन्दै स्थानीय विरोध गरे पनि कतैबाट सुनवाई भएको छैन। नदी छेउबाटै दैनिक 20-30 ट्र्याक्टर माटो निकाल्ने काम भइरहेको छ। इस्काभेटर चालक आरबाज आलमले पुल नजिकैको माटो निकालेपछि पुलमा असर गर्ने बताएका छन्। तर उनले भाडामा चल्ने इस्काभेटर भएकाले ठेक्दाले जुन ठाउँबाट माटो निकाल्ने भनेका छन् त्यहीबाट निकाल्ने गरेको बताएका छन्। अब आदेशकै आदेश, अब त्यो गाडी एजेन्टले बोलाउनु भएको छ हाम्रो, त्यही हाम्रो गाडी भाडामा चल्ने। अब जसले पठाएको कसले पठाउनु भएछ तपाईँले? बिलासको साथी यादव। उहाँ को हुनुहुन्छ? गाउँको मान्छे हुनुहुन्छ। अनि उहाँले यो नदीको माटो खनेर ल्याउनु भन्नुभएको छ? फोन गरेर सोध्नुपर्छ। अनि तपाईँ जस्तो यो खोन्दै हुनुहुन्छ, यसले गर्दा त्यो झुलुङ्गे पुलमा असर गर्दैन? गर्छ नि त, असर त गर्छ नि। अब हाम्रो काम अब गाडी चलाउने हो, मसिन अब जहाँ चल्नु पऱ्यो। उहाँहरूले जहाँ भन्नुपर्छ त्यही खोल्नुपर्छ। हामीले आफ्नो मनले यस्तो गरे भने पुल क्षेत्रबाट माटो निकाल्ने कार्य चलिरहेको स्थानीय तहलाई समेत जानकारी छ, तर रोक्नको लागि हालसम्म कुनै काम हुन सकेको छैन। पुलको एकातर्फ भाषिकाले त्यसको मर्मत गर्ने तथा माटो निकाल्ने काम बन्द गरिने छिपरमाई गाउँपालिकाका अध्यक्षको भनाइ छ। दुईवटा सिमानामा जोडिएको झुलुङ्गे पुल हो। पहिल्यैदेखि पञ्चायतकालमा अहिले गाउँपालिकाको संरचना थिएन, त्यसभन्दा अगाडि नै त्यो झुलुङ्गे पुल त्यहीँको बन्जारी टोलको वाडा कार्यालयले, त्यति बेला वाडा समितिले तयार निर्माण गरेको हो। यो विगतमा बाढ चाहिँ आएकै हुन्छ र बाढमा त्यो क्षतिपूर्ति भएकै हो, तर त्यसमा पछि हामीले जानकारी भयो कि अहिले त्यो अहिले जुन भत्के छ त्यो त्यति बेला भत्के होइन, यो बिचमा अहिले के कारणले भत्के छ हामीले पनि जानकारी भएन। अहिले केही दिन अगाडि हामीलाई यो जानकारी भयो त्यो भत्किँदैछ भनेर हामीले बजेट पनि छुट्याएका छौँ, त्यसलाई अलि राम्रोसँग बोल्डिङ गरेर माटी फिलिङ गरेर अनि ढलान रिढलान गर्ने। तर यो आजबाट कुरो के आयो भने त्यो माटो खन्दैछ भने त्यो माटो को हो, कसले इजाजत दिएछ, कसरी त्यो भइरहेछ, त्यो जानकारी गरेर हामी फर्दर उनीहरू कारवाहीतिर हामी लाग्छ। बनेका संरचना संरक्षण गर्नुपर्ने ठाउँमा अहिले माटो निकाल्ने कार्यले पुल जोखिममा परेको छ। भइरहेको संरचनाको मर्मत तथा संरक्षणमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश श्राफको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले बाढीको विपत्तिमा परेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र पाँचपोखरी थाङपाल गाउँपालिकालाई आर्थिक सहयोग गरेको छ। काठमाडौँ महानगरपालिकाले बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकालाई 2 करोड रुपैयाँ र पाँचपोखरी थाङपाल गाउँपालिकालाई 50 लाख रुपैयाँ सहयोग गरेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले सोमबार सिन्धुपाल्चोक पुगेर सो सहयोग हस्तान्तरण गर्नुभएको हो। सहयोग हस्तान्तरण गर्दै प्रमुख साक्यले विपत्को बेलामा आफूहरूले थोरै भए पनि सहयोग गरेको बताउनुभयो। कास्कीको पोखरामा देशभरकै ठुलो शिवको मूर्ति स्थापना गरिएको छ। मूर्ति स्थापना गरिएपछि अहिले अन्य काम भने अझै बाँकी रहेको छ। पर्यटकीय नगर पोखरामा स्थापित मूर्तिले थप पर्यटक आकर्षण गर्न सकिने विश्वास लिएको छ। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। पोखरा महानगरपालिका वडा नम्बर 22 को पुम्दीकोटमा नेपालकै सबैभन्दा ठुलो मूर्ति स्थापना गरिएको छ। 51 फिट उचाइ रहेको शिवको मूर्ति भारतको मथुरामा निर्माण गरी ल्याएर फिटिङ गरिएको छ। मूर्ति स्थापना गरिए पनि रङरोकन लगायत अन्य काम अझै बाँकी रहेको छ। मूर्ति स्थापना र कम्पाउन्ड निर्माण लगायतको 50% काम सम्पन्न भइसकेको भए पनि अझै 50% काम बाँकी रहेको छ। कुल 40 करोड रुपियाँको लागतमा हुने निर्माण सम्पन्न भए यस क्षेत्रको पर्यटकीय गतिविधि थप बढ्ने अपेक्षा गरिएको छ। निर्माणको सम्पूर्ण काम पुरा हुन भने अझै 2 वर्ष लाग्ने पुम्दीकोट विकास समितिले जनाएको छ। कोभिडको कारणले गर्दा काम नरोकिए तापनि विविध सामानहरू जुटाउन नसकेको कारणले हामीलाई 1 वर्ष अझै ढिला हुने देखिएको छ र अझै हामीलाई यो सम्पन्न गर्न 2 वर्ष लाग्छ होला जस्तो छ। र हामीले करिब करिब 20 करोड जतिको काम सम्पन्न गरिसकेको छौँ र यो मूर्ति परिसरभित्रको कार्य हामीले असोजभित्रमा सम्पन्न गरेर उद्घाटन पनि गर्ने हो कि भन्ने हामीले त्यो एउटा त्यो सिलसिलामा त्यो ढङ्गले लागिरहेका छौँ।
जहाँसम्म लाग्छ कोभिड व्यवस्थापन हुन सक्यो भने हामीले असोज महिनाभित्र नै यसलाई चाहिँ उद्घाटन गर्ने एउटा सोच बनाएको छौँ। र अन्य जुन भौतिक पूर्वाधारहरू गराउन थुप्रो धेरै बाँकी छन्, यी कार्यहरू निर्माण गर्नको लागि अझै 2 वर्ष लाग्ने हामीले अनुमान गरेका छौँ। अहिले कोभिडको कारणले सरस्वती काम हुन विविध समस्याहरू हामीले जस्तो कच्चा मालहरू मेटेरियलहरू जाने व्यवस्थापन गर्न नसकेको अवस्थाहरू छ। निर्माणका लागि महायज्ञबाट 6 करोड रुपैयाँ, संघीय सरकारको 3,75,000, गण्डकी प्रदेश सरकारको 1,50,00,000 रुपैयाँ, पोखरा महानगरपालिकाको 1,50,00,000 रुपैयाँ र व्यक्ति विशेषको सहयोग 1 करोड रुपैयाँका साथै अन्य दाताहरूबाट सहयोग जुटाइएको हो। करिब करिब हामीलाई 3 करोड जति अहिले चाहिँ हामीले काम गर्दै दौरानमा पनि 3 करोड चाहिँ पार्टीहरूको तिर्न बाँकी छ। पुम्दीकोटकोट विकास समिति करिब करिब 3 करोड रुपियाँ ऋणमा छ। यो ऋण हामी चाहिँ माया एकीकरण उठाएर ऋण तिर्ने जाने उद्देश्यमा छौँ। यदि त्यो सकिएन भनेदेखि सरकारसँग मागेर के गरेर हुन्छ, ऋण त तिर्नु पऱ्यो र हामीले चाहिँ अब गर्नुपर्ने र कामहरू पनि थुप्रै बाँकी छ र गरेका कामहरू पनि हामी बिना पैसा पनि यसरी जबरजस्ती कामहरू चाहिँ अगाडि ल्याउनुको कारणले आज चाहिँ एउटा पुम्दीकोट अब विशाल महादेव मूर्ति निर्माण अब सम्पन्न हुन्छ है भन्ने एउटा आधार चाहिँ बनेको छ। शिवको मूर्तिलाई गणेशले परिक्रमा गरिरहने सोलर सिस्टम जडान गरिने भएको छ। नजिकै रहेको पश्चिमपट्टिको जङ्गलको टापुमा वन्यजन्तुहरूको 3D एनिमेसन प्रस्तुत गरिने समितिले जनाएको छ। मूर्ति प्रतिस्थापन गरेको उत्तरपट्टि रहेको भ्यू टावरमा एसियाकै सबैभन्दा ठुलो डमरू समेत निर्माण गरिने भएको छ। पुरै निर्माण नहुँदै मूर्ति हेर्न आउने पर्यटकहरूको संख्या बढ्दै गएको छ। मूर्ति हेर्न आएका पर्यटकहरूले समितिको योजना अनुसारको मूर्ति बने पर्यटकहरूको संख्या बढ्ने बताएका छन्। नमस्ते, यो पोखराको नजिकै रवतालको माथि पुम्दीकोटमा जुन विशाल महादेवको मूर्ति बनिरहेको छ, यसले पोखराको समग्र पर्यटकलाई र नेपालकै धार्मिक पर्यटकको लागि निकै ठुलो योगदान पुर्याउँछ जस्तो लाग्छ। किनकि निकै रमणीय ठाउँ छ, निकै नै यहाँदेखि पोखरा भ्याली फेवा ताल विभिन्न अरू लेखनाथका तालहरू 7 वटा तालहरू यता 50 देखि त लिएर राम्रो दृश्य र हिमाल अन्नपूर्ण रेन्ज निकै मनास्लो हिमालसम्म देखिन्छ। यहाँबाट धार्मिक क्षेत्र बन्दै गरेको हो, यहाँको भौगोलिक सुन्दरता आफैमा पनि राम्रो थियो र अब यसले अझ बढी सुन्दरता बढाएको छ र पर्यटकलाई एउटा आकर्षण स्थल पनि बनेको छ र यहाँका स्थानीय विशेष गरी यहाँ वरिपरिका र साबी पुम्ने उम्नेलाई नै र एउटा नेपाल अदराजवरी र अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउने प्रयास गरेको छ। साह्रै रमणीय ठाउँ हो पहिला पनि, तर अहिले यो मन्दिर बनिसकेपछि, यो ठुलो शिवजीको मन्दिर बनिसके पछाडि यहाँ धार्मिक पर्यटकहरू पनि आउने सम्भावना प्रशस्तै देखिन्छ। र पहिलो कुरा त अब यहाँ यो धार्मिक नभइकन एउटा पर्यटकीय एकदम प्रकृतिले दिएको ठाउँ हो। यहाँबाट पछाडिपट्टि हिमाल देख्न सकिने, फेवाताल देख्न सकिने, होल पोखरा सबै देख्न सकिने, यस्तो रमणीय ठाउँमा झन् अझ यो शिवजीको मूर्ति स्थापना भइसकेपछि झन् धार्मिक पर्यटकहरू असाध्य आउँछन् भन्ने मलाई लाग्छ। कोरोना कहरका कारण अहिले पर्यटकीय क्षेत्र थला परेको छ। यस्तो समयमा शिवमूर्तिको निर्माण सम्पन्न भए धार्मिक पर्यटक बढ्ने विश्वास लिइएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा सर्वाधिक खोप लगाएर रेकर्ड कायम। एकै दिन 86,16,373 जनाले खोप लगाए र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको अभ्यास सुरु। खेल जुलाई 20 देखि 30 सम्म स्पेनमा हुने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। काभ्रेको नमोबुद्ध नगरपालिकाले नगरका कृषकलाई अनुदानमा मौरी सहितको घार वितरण गरेको छ।
नगरपालिकाले मौरी पालनमा नगरलाई अब्बल नगर बनाउन नगरभित्रको 11 ओडाका कृषकहरूलाई 50% अनुदानमा मौरी सहितको घार वितरण गरेको हो। काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। काभ्रेको नवबुद्ध नगरले नगरपालिकालाई मौरी पालन र मह उत्पादनमा अब्बल बनाउन भन्दै सबै ओडाका कृषकलाई मौरी सहितको घार वितरण गरेको छ। चालु आर्थिक वर्षको कार्यक्रम अनुसार 56 मौरीको घार वितरण गरिएको हो। नगरपालिकाको प्रशासकीय अधिकृत राजन पौडेलले नगरका कृषकलाई आत्मनिर्भर बनाउने अभियान अन्तर्गत मौरी घार वितरण गरिएको र आगामी वर्ष पनि यसले निरन्तरता पाउने जानकारी दिएका छन्। आधारमा जान सक्यो भने चाहिँ हामी उद्यमशीलतामा जान्छौँ, तपाईँले पनि केही अर्थ सहयोग गर्नुहुन्छ, नगरपालिकाले पनि केही अर्थमा सहयोग गर्छ। यो सब हुन सक्यो भने चाहिँ हाम्रो क्षेत्र उत्पादन कृषिको उत्पादनको लागि एउटा ठुलो पकेट एरियाको विकास गर्न सक्छौँ भन्ने कुरा तपाईँलाई राख्नको लागि मैले कुरा राखेँ। आगामी दिनमा तपाईँहरूसँगको सहकारी सँगसँगै रहने छ र यो आधारमा हामी उत्प्रेरित हुँदै जानेछौँ। नगरपालिकाका 90% जनता कृषिमा निर्भर रहेकाले कृषिमै आत्मनिर्भर बनाउन यो अभियान थालिएको नगरपालिकाले जनाएको छ। नवबुद्ध नगरलाई अर्ग्यानिक कृषिको केन्द्र बनाउने उद्देश्य रहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले कृषकलाई मौरी घारसहित तालिम समेत दिएको छ। अहिले उहाँले चाहिँ हामीलाई बोला दिन सक्षम हुनुभयो। उहाँहरू अहिले चाहिँ रिसोर्स पर्सनको रूपमा चाहिँ उहाँले चाहिँ सबै प्र्याक्टिकली रूपमा यहाँलाई धेरै कुरा जानकारी गराउनुभयो। अझै पनि हामीले सोचे जस्तो चाहिँ भएको छैन, किनभने यो लकडाउनले गर्दाखेरि पनि हामीले 7 कम्तीमा तालिम भयो भने पूर्ण रूपमा हामी यो मौरी पालन प्रविधि सक्षम हुन्छौँ जान्दछौँ। त्यसले गर्दा हामी समय पनि नभएको कारणले तै पनि यसपालि हामीले 3 कार्यक्रम दिइराखेकै थियौँ। कृषकहरूले मह उत्पादन थालेपछि त्यसको बजारीकरणमा समय सघाउने योजना नगरको छ। नगरपालिकाको कृषि शाखा मार्फत 75% अनुदानमा च्याप कटर, 50% अनुदानमा मिनी टिलर, इलेक्ट्रिक पम्प, फलफुलको बिरुवा वितरण समेत गर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा प्रतिनिधि सभा विघटनपछि भएको मन्त्री परिषद विस्तार, सर्वोच्च अदालतबाट पदर 20 मन्त्रीहरू स्वत पदमुक्त। आजबाट निषेधाज्ञा थप खुकुलो, निजी सवारीमा जोर बिजोर प्रणाली, बार अनुसार व्यवसाय सञ्चालन। काठमाडौँ उपत्यकाका जिल्ला प्रशासनका सेवा पनि सुचारू। वर्षाको सिकटा नदीमा अव्यवस्थित दोहन बढ्यो, उस्काभेटरको प्रयोग गरी जथाभावी माटो निकाल्दा झुलुङ्गे पुल भत्किने जोखिम। भारतमा सर्वाधिक खोप लगाएर रेकर्ड कायम, एकै दिन 86,16,373 खोप लगाए। र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको अभ्यास सुरु, खेल जुलाई 20-30 स्पेनमा हुने। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।